दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म मनोज जोशी। बालोटार स्थित ललिता निवास जग्गा प्रकरण सिलाउन नपाउँदै फेरि काठमाडौँको मुटु, त्यो पनि दरबार संग्रहालय भित्रको जग्गा भाडा प्रकरण अहिले बाहिर आएको छ। ऐतिहासिक महत्त्वको सम्पदा नारायणहिटी दरबार संग्रहालय भित्रको करिब 10 रोपनी जग्गा रेस्टुरेन्ट व्यवसाय सञ्चालनका लागि बतास समूहलाई भाडामा लगाएर संरचना निर्माण हुन थालेपछि आम जनसमुदायबाट यसको घोर विरोध भएको छ। यसमा पनि भूमाफियाहरू बीच ठुलै कमिसनको चलखेल भएको आशंका गरिएको छ। तर हाल आएर तत्कालका लागि उक्त निर्माण कार्य रोकिएको छ भन्ने खबर पनि आएको छ। आखिर भूमाफियाले ऐतिहासिक महत्त्वका जग्गामा आँखा गाड्दा सम्बन्धित निकाय किन मौन छ भन्ने प्रश्न पनि उठ्छ। के यस्ता जग्गा सजिलै कौडीको भावमा भाडामा दिन मिल्छ? यस्ता जो कौडीको भावमा जग्गाप्रति आँखा गाडेका छन्, भाडामा लिएका छन्, त्यस्ता सम्बन्धित निकायले त्यस्ता व्यक्तिलाई कारबाही गर्न सक्छ या सक्दैन? आज हामी यही जग्गा प्रकरणलाई जोड्नेछौँ। हामीसँग हुनुहुन्छ कोशराज आचार्य, उहाँ पुरातत्व विभागका पूर्व महानिर्देशक हुनुहुन्छ। आचार्यजी स्वागत छ। धन्यवाद। कस्तो छ यहाँलाई? दर्शकहरूलाई नमस्ते गरौँ। मलाई ठिकै छ। मलाई भन्दा पनि सम्पदा र मुलुकलाई अलिक बेठी छ कि भन्ने चिन्ता मलाई लाग्छ। म लगायत ठुलो सङ्ख्याको नेपालीहरूको अहिले चासोको विषय त्यो हो। विषय प्रवेश गर्नुभन्दा अगाडि सानो म संशोधन हालिहालौँ। म कोश प्रसाद आचार्य, उच्चारण गर्नलाई सजिलो हुने भएको हुनाले कोशराज भन्ने गरिन्छ है, तर म कोश प्रसाद हुँ। त्यो संशोधनबाट अगाडि बढाउँ। म आफ्नो विज्ञता चाहिँ जग्गा प्रशासन, यो कमिसन यतापट्टि मेरो नभएको हुनाले सायद म त्यसमा धेरै प्रवेश गर्न सक्दिनँ। तर सम्पदाको सान्दर्भिकताका कुराहरूमा हामी छलफल अगाडि बढाउँ भन्ने मेरो आग्रह छ। अब कतिमा कसरी त्यो कारोबार हुँदैछ भन्ने कुरो भन्दा पनि नारायणहिटी दरबार सङ्ग्रहालयको परिसरमा त्यस खालको व्यापारिक गतिविधि सान्दर्भिक हुन्छ कि हुँदैन, उपयुक्त हुन्छ कि हुँदैन, त्यो चाहिँ मेरो चाहिँ चासोको विषय हो। यहाँको अध्ययनले के भन्छ? मेरो अध्ययनले अलिकति अर्को सन्दर्भ पनि जोडौँ। यो नारायणहिटीको सम्पत्ति नेपाल सरकारको जिम्मामा ल्याउने काम जुन पहिला भयो, त्यो कार्यदलको एउटा सदस्य म पनि थिएँ। मेरो संलग्नता त्यहाँसम्म रह्यो। त्यसपछि त्यो दरबारलाई सङ्ग्रहालयमा रूपान्तरण गरेर सुरुवात गर्ने कामको संयोजन मैले गरेको थिएँ। नेपाल सरकारले मलाई जिम्मा दिएको थियो र मैले गरेको थिएँ। त्यस कारणले त्यति बेलाका कुराहरू पनि मलाई अलिकति चाहिँ थाहा छ। त्यसपछि सरोकार या चासो या कामको कुनै तारतम्य नभएको हुनाले फेरि जाने कुरो परेन त्यहाँ। तर प्रारम्भमा पनि हामीले त्यो पुरै परिसर जुन नारायणहिटीको परिसर भनेर मानिएको थियो, त्यसलाई सङ्ग्रहालय र त्यस अनुकूलका अरू व्यवस्थापन गर्दै त्यसलाई विकास गर्ने, सम्वर्धन गर्ने हामीले रायहरू दिएका थियौँ। अब फेरि पनि म अहिलेको कुरोलाई जोड्न चाहन्छु। त्यो कुरो के हो भने त्यहाँ रेस्टुरेन्ट चलाउने या क्लब चलाउने या यस खालका कुराहरूको केही सम्भावनाहरूका गन्धहरू चाहिँ आउन थाल्दाखेरि हामीले त्यो उपयुक्त हुँदैन भन्ने धारणा राखेका थियौँ। मलाई लाग्छ म मात्रै होइन, यो सम्पदा र संस्कृतिका विज्ञहरूले अरूले पनि भन्ने कुरा। भनेपछि यहाँले त्यहाँको जिम्मेवारी सम्हाल्दा पनि यस्ता कुरा नआएका होइनन्। यस सम्भावनाहरू, किनभने सुरुवाती दौर थियो, यी सम्भावनाहरू चाहिँ थिए। तर यो सम्भावना हामी के भन्छौँ भने हेरिटेजको कुरो गर्दाखेरि, सम्पदाको कुरो गर्दाखेरि, संस्कृतिको कुरो गर्दाखेरि अङ्ग्रेजीमा एउटा कम्प्याटिबल भन्ने शब्द प्रयोग गर्छौँ, जसलाई नेपालीमा राम्रोसँग बुझ्दाखेरि मिल्दो सुहाउँदिलो अथवा मूल वस्तु, त्यहाँ मूल चिज जे हो त्योसँग सुहाउँदिलो, मिल्दो, अनुकूल कुराहरूको मात्रै त्यहाँ विकास गर्ने, त्यहाँ व्यवस्थापन गर्ने, यो चाहिँ हामीले गरिएको गर्ने गरिएको
कुरा हो। त्यहाँ सङ्ग्रहालयसँग अथवा इतिहाससँग अथवा दरबारसँग कुनै सरोकार नै स्थापित गर्न नसकिने कुराहरूको स्थापना त्यहाँ गर्न चाहिँ मिल्दो हुँदैन नै। त्यो मलाई लाग्छ सामान्य मानिसले पनि बुझ्न सक्ने कुरा हो। तर कुरो के छ भने अघि तपाईँले ललिता निवासदेखि धेरै जोड्नुभयो। काठमाडौँ फैलिन सकेन, काठमाडौँ साँगुरिँदैछ, जनसङ्ख्याको चाप बढ्या छ, जग्गाको मूल्य बढ्दैछ र सहरको मुटुमा भएका जग्गाहरूमा आँखा गाड्ने चाहिँ धेरै देखिया छन्। कहाँबाट आइलागे यी माफियाहरू? अब माफिया त हेर्नुहोस्, यो भौतिकवादी दुनियाँमा यो समस्याहरू आउँदो रहेछ कि मानिसलाई पैसा जसरी भए पनि छिटो कमाउनु पर्ने, त्यसले गर्दाखेरि आफ्नो भविष्यलाई नै तहस नहस पारेर भए पनि अहिले तत्कालको फाइदाको निम्ति मानिसहरू लागिरहेको राज्यले नै सरकारी निकायले नै चुनौती दिएर यसरी चाहिँ माफियाहरूको यो बोलबाला हुन थाल्यो भने भविष्यका दिनमा हाम्रो देशको अवस्था के होला? यहाँले भनिहाल्नुभयो जन साँगुरिँदैछ भनेपछि यो दुःखदायी कुरो हो। हुन त म हाँसेँ है, तर दुःखदायी कुरो हो। अब काठमाडौँमा धेरैपल्ट यस्ता घटनाहरू भए विकासका नाममा पनि, केही घटना भन्दा पनि त्यसलाई म दुर्घटना भन्छु। दुर्घटनाहरू भए, खुला जमिन, हरियाली भएको ठाउँहरू, एउटा हरियो बोटको पनि धेरै महत्त्व भइसक्यो काठमाडौँमा। पर्यावरणका इस्युहरू छन्। अब यी सबैलाई मासेर हामी चाहिँ संरचनाहरू खडा गर्दैछौँ। देखिरहनु भएको छ नि, अब हाम्रो टुँडी खेलको दुर्गति के भइरहेको छ अहिले। कत्रो टुँडी खेल थियो र खुम्चिएर आए त गोकर्ण रिसोर्टको जग्गाको प्रकरण पनि बाहिर आए, नेपाल ट्रस्टका जग्गाहरू अरू पनि प्रकरणमा आइरहेछ। अब बडा दुःख लाग्छ कि यस्ता कुराहरूमा हामीले छलफलमा समय खर्च गर्नु पर्दाखेरि यो चाहिँ उत्साहजनक कुरा होइन, तर यस्तो भइरहेको छ। यस्तो हुनुको पछाडिको कारण चाहिँ के, अघि मनोजीले पनि सङ्केत गर्न खोज्नुभयो, यो माफियाहरू कताबाट आएछन् भन्ने। कसरी हुन्छ पैसा कमाउने, ओभरनाइट रातारात धनी हुने, त्यसको लागि अब इन्फ्लुएन्स गर्न सकिने ठाउँसम्म प्रशासनले आफ्नो खल्तीमा राखेका यिनीहरूले? त्यो त धेरै क्षेत्रमा देखिँदैछ। यो हेरिटेजको कुरोमा मात्रै होइन, सङ्ग्रहालयसँग सम्बन्धित कुरो मात्रै होइन, धेरै ठाउँमा यो कुरो देखिँदैछ। र अर्को समस्या के भइरहेको छ भने व्यवस्थापन गर्ने र निर्णय गर्ने तहमा जो हुनुहुन्छ मानिसहरू, अब उहाँहरूले यी विषयहरूको संवेदनशीलतालाई राम्रोसँग बुझ्नु भएको छैन, या बुझेर पनि बुझ पचाउन खोजिएको हो कि डरै डरमा बस्नु भएको छ? डरै डरमा पनि बस्नु होला पनि, किनभने त्यो यो अस्थिरताको त जुन समस्या छ मुलुकमा अहिले पनि, त्यो अस्थिरताले गर्दाखेरि आफ्नो पद स्थान जोगाइराख्नको लागि धेरै खालको सम्झौताहरू धेरैजनाले नगर्नुपर्ने मान्छेहरूले पनि गरिरहनु भएको, धेरैजनासँग छुट्टा छुट्टै अब पार्टीसँग, दलसँग, राजनीतिक दलका नेताहरूसँग। र फेरि दुःखका साथ के भन्नुपर्छ भने दलहरूसँगको निकटताले लाभको पद पाइन्छ, अथवा दलका व्यक्तिहरूसँगको निकटताले, अहिले त दल पनि नभनेर दलभित्रको गुट र गुटभित्रको प्रभावशाली व्यक्तिसँगको निकटताले भविष्यमा आफूले पनि लाभको पद पाइरहन सकिन्छ भन्ने लोभले पनि यस्ता खालका कुराहरू भइरहेको देखिन्छ। अर्को यो निर्वाचन त मेरो आफ्नो विज्ञताको विषयभन्दा बाहिरतिर म जाँदैछु, जसमा यथार्थ कुराहरू भनिहाल्न गाह्रो छ। तर के हो भने एउटा नागरिकको हैसियतले चाहिँ हेर्दाखेरि पनि के देखिँदैछ भनेदेखि दलहरूले मुलुकको निर्माण र जनताको हितको लागि काम गर्ने कुरोहरू भन्दा पनि तत्काल आफूलाई निर्वाचनको निम्ति बलियो बनाउन, आर्थिक र अन्य विभिन्न प्रकारले गर्नको लागि जे चाहिने, जे आवश्यक देख्छन् उनीहरू, त्यो सबै गर्न चाहिँ लालयित भएको देखिराखिएको छ र हामीले त्यसैका समस्याहरू भोगिरहेका छौँ जस्तो लाग्छ। अब यो संस्कारगत समस्या पनि हो हाम्रो।
जिम्मेवारीमा नहुँदाखेरि धेरै सकारात्मक, धेरै ऊर्जावान, धेरै जानकार भएर कुराहरू प्रस्तुत गर्ने, तर जिम्मेवारीमा हुँदाखेरि के कारणले हो, के परिबन्धले हो बाँधिएर गलत निर्णयहरू भएको अवस्था पनि देखिन्छ। अब अर्को पनि मेरो चाहिँ भनाइ यस विषयमा के छ भने हामीले जब सम्पदाको, हेरिटेजको, पुरातात्विक वस्तुको कुराहरू गर्छौँ त्यसका सरोकारवालाहरू चाहिँ असीमित छन्। यो निर्णयकर्ता अथवा व्यवस्थापकको मात्रै निर्णयले अगाडि बढ्ने विषयवस्तु होइन। कम्युनिटी छ, त्यसका उपभोग गर्नेहरू छन्, त्यसबाट लाभ लिनेहरू छन्, त्यसको विज्ञता राख्ने मानिसहरू छन्, त्यसलाई व्यवस्थापन गर्ने राष्ट्रिय र अन्तर्राष्ट्रिय निकायहरू छन्। यी सबैको संयोजनबाट गर्न सकियो भनेदेखि चाहिँ विवादरहित तरिकाले अगाडि बढ्न सकिने देखिन्छ। तर म निर्णय गर्ने ठाउँमा छु, मैले निर्णय गरिसकेपछि यो कार्यान्वयन हुन्छ, यसबाट हुने लाभ जे छ त्यो मैले या मेरो समूहले पाउन सक्छ, यो अवसर हो, यो अवसरलाई मैले उपभोग गर्नुपर्छ भन्ने सोचाइ राखेर काम गर्ने हो भनेदेखि यस खालका विवादहरू चाहिँ आउने निश्चय नै। भनेपछि आफू पदमा बसिन्जेल, पदमा रहेको अवस्थामा मैले चाहिँ कसरी कुम्ल्याउनु पर्छ भन्ने एउटा चाहिँ तल्लो स्तरको एउटा मानसिकता बोकेर जो व्यक्तिहरू ती स्थानमा छन् ती व्यक्तिहरूको यो मिलेमतोमा यी सबै काण्डहरू बाहिर आइरहेछ। अब दुर्भाग्यले स्वीकार गर्नुपर्ने स्थिति त्यही देखिँदैछ। यस्तो नभएको भए राम्रो हुन्थ्यो होला। तर ज्ञानको कमी एउटा, दुईवटा पक्ष देख्छु कि म। एउटा त ज्ञानको कमीले पनि यस्ता गलत खालका चाहिँ निर्णयहरू हुन्छन्। दोस्रो नियतको खराबी। ज्ञानको कमीले भएका निर्णयहरू सुधार्नलाई मानिसले हेजिटेट गर्दैन, गाह्रो मान्दैन। जब थप तथ्यहरू अगाडि आउँछन् त्यो सुध्रिएर जान्छ। तर नियतको खराबी छ भने, नियत नै खराब भएको अवस्थामा यस्ता निर्णयहरू हुन्छ र पेलेर जाने प्रवृत्ति पनि देखिन्छ। दुर्भाग्यपूर्ण, यो दुर्भाग्यपूर्ण छ। र त्यो हेरिटेजमा मात्रै होइन कि, म भन्दैछु, बडा चिन्ता लिएर बोलिराखेको छु। यो धेरै सेक्टरमा, धेरै क्षेत्रमा यस्ता खालका गतिविधिहरू भइरहेछन्। हामीले अझ हेरिटेजकै बारेमा मात्रै कुरो गर्दाखेरि, सम्पदाको बारेमा कुरो गर्दाखेरि हामीले विश्व सम्पदामा सूचीकृत गरेका ठाउँहरू छन्, स्थलहरू छन्, गर्न प्रयासरत अरू स्थलहरू छन्। तर त्यसमा कार्यान्वयनको पक्षमा जाने बेलासम्ममा जो निर्णयकर्ताहरू छन् रातारात के खालको निर्णय हुन्छ जसले सम्पदाको, हेरिटेजको संवेदनशीलतालाई पटक्कै पनि नबुझिकन त्यसलाई अझ तहसनहस गर्ने खालका निर्णयहरू भएर कार्यान्वयनमा ओर्लिएको देखिन्छ। अब हामी जस्ता सोकल्ड जो विज्ञहरू भनिएका मानिसहरू छौँ, हामी त के भने ठुलो ठुलो हेर्ने, किनभने निर्णय हुने प्रक्रिया पनि हामीलाई थाहा हुँदैन। अनि निर्णय भएर कार्यान्वयनमा आउन थालिसकेपछि अनि बल्ल हामी चाहिँले थाहा पाउन थाल्छौँ। यो अहिलेको अवस्थामा अलिकति ढिलो भइसक्छ। प्रविधिले गर्दा पनि आम जनसमुदायमा यस्ता कुराहरू बाहिर जाने गरेको छ र मानिसहरू अहिले पछिल्लो अवस्थामा धेरै सचेत भएका कारणले पनि यस्ता जुन नचाहिँदा कुराहरूमा निर्णय भएको छ यसको खुलमखुला विरोध हुँदै आएको छ। यहाँलाई कस्तो लाग्छ? यो अलिकति जनताहरू अहिलेको पछिल्लो अवस्थामा अलिक सचेत छन् नि, तर चुनौती दिइरहेको छ। यो तपाईँले अलिकति सकारात्मक कुरामा सङ्केत गर्नुभयो। अलिकति आशा देखिने ठाउँ त्यो छ। गएको करिब एक दशकदेखि र भूकम्पले तहसनहस गरिसकेपछि एक प्रकारको जनचेतना चाहिँ निकै सकारात्मक रूपमा अगाडि बढेको छ। त्यसले गर्दाखेरि निर्णयकर्ताहरूले गलत निर्णय गरेका ठाउँमा पनि सच्याउन बाध्य भएका घटनाहरू हामीले थुप्रै देखेका छौँ। र त्यसमा तपाईँ मिडियाको मान्छेसँग बसेर म कुरो गरिरहेको भएर मात्रै होइन, म बडा इमान्दारी साथ भन्छु मिडियाले पनि ठुलो भूमिका खेलेको छ। तर यसो भन्दाखेरि अभियन्ताहरू हौँ अथवा मिडिया हौँ भन्दैमा उहाँहरूले भनेको सबै कुरो ठिकै छ भन्ने कुरो चाहिँ छैन।
कहिलेकाहीँ त्यहाँ पनि स्वार्थ मिसिएर यस्ता गजाङगुजुङ चाहिँ भएका छन्। तर समग्रमा हेर्दाखेरि त्यो चाहिँ एउटा आशा लाग्दो कुरोहरू छ। पब्लिक लिटिगेसनका मुद्दामा गएर हुन्छ कि जनदबाब दिएर हुन्छ कि गलत निर्णयहरू सच्याउने कामहरू भएको छन्। एउटा सानो उदाहरण तपाईँलाई म दिन्छु। त्यो सानो उदाहरण भनेको यो बागदरबारमा जुन नयाँ निर्माण हुन लागेको थियो, आखिर त्यो पछि सच्याउनु पर्यो, त्यसलाई रोक्नु। यहाँको पालामा कतिको दबाब आउँथ्यो यहाँलाई? दबाब त आउँथ्यो, तर एउटा व्यक्तिको के हुन्छ भनेदेखि त्यो दबाबलाई कसरी तपाईँले झेल्नुहुन्छ। किनभने म चाहिँ के पनि सोच्नुपर्छ हामी जस्ता मान्छेहरूले भन्ने ठान्छु भने हामीले के ज्ञान आर्जन गऱ्यौँ, के अनुभव आर्जन गऱ्यौँ र त्यो जिम्मेवारीमा हामी बसेका छौँ र करदाताको पैसाबाट हामीले सेवा सुविधा लिएका हुन्छौँ। त्यो काम गर्नको निम्ति, जुन काम गर्नको निम्ति हामीसँग अनुभव छ भन्ने बुझिएको छ, हामीसँग ज्ञान छ भन्ने बुझिएको छ, हामीसँग सिप छ भन्ने बुझिएको छ र हामीलाई करदाताको रकमबाट तलब सुविधा समेत दिएको छ भने त्यसप्रति चाहिँ पूर्णतः इमान्दार हुनुपर्छ। नैतिक दायित्व तपाईँले प्रस्तुत गर्नु। नैतिक दायित्व मात्र होइन, यहाँ त धेरै कुरोको दायित्वले बाँधिएको छ। त्यस कारण त्यसमा त कम्प्रोमाइज गर्नै हुँदैन। त्यो कम्प्रोमाइज गर्नुभन्दा पद छोड्नु चाहिँ उपयुक्त हुन्छ भन्ने लाग्छ र त्यस्ता स्थिति मेरो समयमा पनि नआएका होइनन्। तर के हो भने भविष्यको खुड्किलाहरू बनाउनको निम्ति त्यस्तामा कम्प्रोमाइज नगरेर पनि अगाडि बढ्न सकिँदो रहेछ भन्ने उदाहरण म आफै पनि छु। आचार्यज्यूलाई यस्तो कानुन मिचिँदा, नियम मिचिँदा जथाभावी जे पनि अहिले भइरहेको अवस्थामा सम्बन्धित जो निकाय छ, निकाय भनेको सरकारी तहको जुन निकाय छ, अनुगमन गर्ने, कारबाही गर्ने, ठिक ट्र्याकमा लिएर आउने, दायरामा लिएर आउने जो निकाय छ, ती निकायहरूले आफ्नो लाचारीपन देखाउँदा, यहाँ त थुप्रै वर्ष सरकारी सेवामा रहेर सेवा गर्नुभयो, अहिले आएर त्यस्तो देख्दाखेरि कस्तो लाग्छ यहाँलाई? मैले सुरुमै भने देशको समग्र स्थिति हेर्दा चिन्ता लाग्छ, चिन्ता लाग्ने स्थिति नै छ। म मात्र होइन, मैले अघि नै भने जस्तो ठुलो सङ्ख्याको नेपालीहरूले यो चिन्ता व्यक्त गरिरहेका छन्। भावी पिँढीको अवस्था के होला? फेरि गम्भीर कुरोमा तपाईँ आउनुभयो। हामीले सम्पदाको कुरो गर्दाखेरि के भन्छौँ भने अहिलेको पिँढीको जिम्मेवारी चाहिँ त्यसलाई ठिक ढङ्गको व्यवस्थापन गर्ने र पहिलाको जे अवस्था छ त्यसमा नबिगारिकन थप त्यसलाई सबल बनाएर आउने पिँढीलाई हामीले हस्तान्तरण गर्ने जिम्मेवारी हो। यो त्यो त अवस्थै आउला जस्तो लागेन मलाई। अब यही हुनाले कसरी चिनाउने गर्ने बित्तिकै हामी चाहिँ फेरि थप चिन्तामा छौँ। तपाईँलाई अलिकति सकारात्मक कुरो पनि म गर्छु है, यो अवसर पनि हो, दर्शकहरूले थाहा पाउनु पनि पर्छ। थुप्रो मोनुमेन्टहरू भूकम्पमा बिग्रिए, त्यसको पुनर्निर्माणको सन्दर्भमा एउटा भावनाको कारणले पनि मानिसहरू अगाडि बढे। कसैसँग ज्ञान थियो, कसैसँग ज्ञान थिएन, कसैसँग त्यो संरचना थियो, कसैसँग त्यो आधार थियो, कसैसँग थिएन, र पनि उत्साहले अगाडि बढेका थिए। धेरै ठाउँमा अहिले पनि विवादहरू छन्। काष्ठमण्डपको पुनर्निर्माणको सन्दर्भमा पनि त्यस्ता धेरै कुराहरू भए, धेरैवटा प्रयासहरू थिए। रानी पोखरीमा विवाद भयो। अनि म अहिले काष्ठमण्डपको मात्रै म पहिला कुरो गर्न चाहन्छु। त्यो काष्ठमण्डपको काम गर्ने चाहिँ अन्तिममा के निष्कर्षमा पुग्यो भने महानगरपालिकाले आर्थिक स्रोत दिने र कम्युनिटीको प्रतिनिधिको रूपमा एकजना प्रदेश सांसद हुनुहुन्छ, प्रदेशसभाको सांसद हुनुहुन्छ माननीय राजेश साक्य, उहाँको नेतृत्वमा पुनर्निर्माण समितिहरू बन्यो र मौलिक प्रविधि अनुसार नै काम गर्ने कुरोमा हामी त्यहाँ चाहिँ अगाडि बढेको अवस्था देखियो र त्यो एउटा सक्सेस स्टोरी हामीले बनायौँ जस्तो लाग्छ। एउटा समन्वयात्मक भूमिका तपाईँहरूको पहिला विवाद थियो, पछि त्यो मिलेर गएर अब त्यो काम त करिब करिब पुरा भएको छ। त्यसलाई औपचारिक रूपमा सार्वजनिक गर्न मात्रै, अब खुला गर्न मात्रै बाँकी छ र मलाई लाग्छ 1-2 हप्ताको बिचमा यी कामहरू सकिनेवाला छन्। छिटै नै अब त्यो सबैको लागि खुला हुँदैछ काष्ठमण्डप।
अब यसै अर्को उदाहरणमा तपाईँलाई फेरि जोड्न चाहन्छु। धरहरा बन्यो, तर धरहरा जे थियो त्यो बनेन नि। सम्पदाबाट त्यो हटेर एउटा बिल्डिङ, एउटा टावर बन्यो। त्यो टावरकै कुरो गर्ने हो भने त अब बस पार्कमा महानगरपालिकाले अर्को टावर बनाउँदैछ। अब त्यो पनि जनघनत्व बढी भएका ठाउँमा भित्रै ल्याएर बनाउनुभन्दा त्यसलाई अलिकति बाहिरतिर त्यो विकास नगर्नु भने होइन, विकास गर्ने उपयुक्त स्थलहरू मुलुकमा थुप्रै छन्, त्यो ठाउँमा गरेको भए हुन्थ्यो होला। तर अब धरहरा र काष्ठमण्डपको दुईवटा तुलना गर्ने भने धरहरा चाहिँ पहिला जे थियो त्यो बन्न सकेन अथवा त्यो बनेन, त्यस्तै मात्रै बन्यो कि त्यही बनेन। यो मलाई लाग्छ मनोजी सम्भावना थियो कि थिएन पहिलाको सम्भावना थियो होइन। अब त्यो कुरो चाहिँ हुन सकेन, तर काष्ठमण्डप चाहिँ त्यही भयो। अब यो हेरिटेजको कुरो गर्दा अर्को थप कुरो के गर्नुपर्छ भने हाम्रो जुन ज्ञान र सिप थियो पहिलादेखिको ट्रेडिसनल नलेज र स्किल भन्छौँ हामी, त्यसको पनि पुस्तान्तरण गर्ने अवसर पनि थियो। यो पुनर्निर्माण भनेको त्यो अवसरहरू पनि हामीले धेरै ठाउँमा गुमाइरहेका छौँ। ठेक्कापट्टाको प्रक्रियाबाट जुन काम गर्छौँ, सस्तो श्रम खोजेर काम चाहिँ सम्पन्न गर्ने मात्रै उद्देश्य हुन्छ र त्यसको जुन संवेदनशीलता छ त्यसलाई जोगाउनपट्टि प्रयास गरिँदैन। र काष्ठमण्डपको हकमा चाहिँ त्यो पनि जोगाउन सकियो भन्ने कुरो देखिएको छ। के पनि हो भनेदेखि थामहरू ठुला ठुला थाम ठडाउनलाई क्रेन ल्याउन त सजिलो थियो नि, तर हाम्रो पुर्खाले त क्रेन प्रयोग नगरिकन गरिरहेको थियो, किनभने उनीहरूको समयमा क्रेन थिएन। अनि जुन हिसाबले कम्युनिटी जम्मा भएर मानिसहरूले थाम ठडाएका थिए, ठ्याक्कै त्यही तरिकाले त्यसलाई ठडाउन सकिँदो रहेछ र अहिले पनि गरेर देखाइयो। भनेपछि काष्ठमण्डप पहिलाको जस्तै स्वरूपमा अहिले आएको छ, तर धरहरा आएन। धरहरा आएन। त्यस कारणले यो पनि एउटा चाहिँ फरक मलाई लाग्छ दर्शकहरूले यो बुझ्न आवश्यक छ र बुझ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। अब अर्को कुरो हाम्रो अध्ययनले पनि के कुरो देखाइरहेको छ भने हाम्रा पुर्खाहरूले जे गरेका थिए नि, त्यो शताब्दीयौँसम्मको अनुभवको आधारमा उनीहरूले विकसित गरेको ज्ञानको हिसाबले प्रयोग गरेको सामग्री र प्रविधि चाहिँ प्रयोग गरेका थिए। नेपालको जस्तो भूगोल र वातावरण भएको, जलवायु भएको ठाउँमा काठ, इँटा र माटोको जोडाइबाट जे निर्माणहरू भएको छ त्यो भूकम्प प्रतिरोधी नै थियो भन्ने कुरो देखिएको छ। र काष्ठमण्डपकै कुरो म एकपल्ट फेरि भन्न चाहन्छु। हामीले जुन उत्खनन गरेर अध्ययन गऱ्यौँ पुरातत्व विभागको पहलमा, पुरातत्वको संलग्नतामा, बेलायतको डुराम युनिभर्सिटीको एउटा टेक्निकल टिम पनि हामीसँग थियो, जसले वैज्ञानिक विश्लेषणमा हामीलाई धेरै ठुलो सहयोग गरेको छ। युनेस्कोले सुरुमा अलिकति आर्थिक सहयोग दिएर पहिलो सालको काम हामीले त्यसबाट सम्पन्न गरेका थियौँ भने पछि ब्रिटिस एकाडेमीको आर्थिक सहयोगमा पनि हामीले काम गऱ्यौँ। त्यसबाट निष्कर्ष हामीले के पायौँ भने काष्ठमण्डपको इतिहास अहिलेसम्म जानेको भन्दा धेरै प्राचीन रहेछ। त्यो पनि स्थापित भयो। 12औं शताब्दीको काष्ठमण्डप भनिएकोमा 7औं शताब्दीको संरचना हामीले फेला पार्यौँ। 500 वर्ष पुरानो संरचना फेला पार्यौँ त्यहाँ। र भूकम्प, नेपालमा भूकम्प त अब गई छन्, इतिहासमा पनि त्यो रेकर्डेड छ, तर त्यो कुनै पनि भूकम्पले त्यसलाई क्षति नपुर्याएको देखिएको छ। र पछि क्षति पुग्नको पछाडिको कारण भनेको चाहिँ समयमा जुन मेन्टेन गर्नुपर्थ्यो, सम्भार गर्नुपर्थ्यो, त्यो सम्भार गर्ने कुरोमा त्रुटि भएको कारणले यो क्षतिहरू भएको हो भन्ने कुरो पनि स्थापित भयो। र त्यो रिजल्टले, हाम्रो अध्ययनको जुन निष्कर्षले के पनि देखाएको छ भने हाम्रो ठाउँमा जुन परम्परागत प्रविधि र सामग्री थिए त्यो चाहिँ सबैभन्दा उपयुक्त सामग्री थिए भन्ने कुरो चाहिँ, सामग्री र प्रविधि थिए भन्ने कुरो स्थापित भएको छ। र अर्को एउटा सामान्य हामी धेरैले देखेका छौँ, महसुस गरेका छौँ, भूकम्पले क्षति गर्छ, क्षति गर्यो। क्षति गर्दाखेरि कयौँको ज्यान पनि गयो, कयौँ घाइते भए। तर जहाँ परम्परागत बिल्डिङहरू, त्यो चाहिँ मैले राम्रोसँग अब्जर्भ गरेको कुरो म यहाँ सेयर गर्न चाहन्छु। त्यो के भने जहाँ चाहिँ परम्परागत बिल्डिङहरू थिए, माटोले जोडेका इँटका भवन र काठका भवन थिए, त्यो भूकम्प सकिने बित्तिकै वरिपरि जो मानिस घाइते थिएनन्
उनीहरू जम्मा भएर पन्छाएर घाइतेहरूलाई निकाल्न सके। तर कङ्क्रिटको बिल्डिङ जो कोल्याप्स भयो महिनौँ पछिसम्म पनि क्रेनले त्यसलाई हटाउँदाखेरि आफन्त मान्छेहरू त्यहाँ वरिपरि बसेर हाम्रो चाहिँ आफ्नो मान्छे त्यहाँ भित्र दबेको छ कसैले निकालिदेऊ न भनेर रुवाबासी गरिरहेको दृश्यहरू हामी सबैले देखेका छौँ। कतिको याद गऱ्यौँ, कतिको स्मरणमा राख्यौँ र त्यसबाट कतिको शिक्षा लियौँ, त्यो अलग कुरो हो। तर त्यसले पनि के देखिन्छ भने यस खालको विपत्ति आउँदाखेरि पनि हाम्रो परम्परागत चाहिँ निर्माण सामग्री र प्रविधिले बनेको घरहरूले नोक्सान कम गर्छ भन्ने नेपालमा पनि त्यो देखिएको छ। तर दुर्भाग्यले यति चाहिँ एउटा ठोस अध्ययनका निष्कर्ष आउँदै पनि हामी त्यसलाई पालना गर्न अथवा त्यसबाट शिक्षा अझै पनि के हो यो कसरी बचाउने हो भनेर चाहिँ अझै अन्यल छ भनेपछि त्यसको अनुगमन, त्यसको सम्मान, त्यसलाई चाहिँ कसरी हामीले रेखदेख गर्न सकिन्छ त्यो निरन्तर हुनुपर्ने जरुरी छ। अब यहाँको समग्रमा कुरा बुझ्दाखेरि हामीले ऐतिहासिक पुरातात्विक जति पनि स्थानहरू छन्, जति पनि वस्तुहरू छन् हाम्रो नेपालभरका, त्यसलाई तिनीहरूलाई हामीले जोगाइराख्नुपर्ने हाम्रो दायित्व पनि हो र हाम्रा आगामी पिँढीहरूले, पुर्खाहरूले जोगाएको हामीले जोगाउँछौँ र आगामी पिँढीहरूले त्यसलाई देख्न पाउँछन् र बुझ्ने मौका पाउँछन्, अध्ययन गर्ने मौका पाउँछन्। जस्तो यहाँलाई मैले सुन्नुपर्दा अहिले नारायणी दरबार सङ्ग्रहालयको जग्गाको प्रकरण आएको छ, जुन बतास भन्ने समूह, जसरी बतास जसरी स्वाट्टै छिरेको छ, पशुपति पनि छिर्यो भन्ने सुनिन्छ, अब दरबारभित्र छिरिसकेको अवस्था छ। यो अहिले समग्रमा भन्नुपर्दा यो दिन हुँदैन भन्ने जानकारी हुँदै पनि यो जग्गा किन दियो यो कुरा भनेपछि यहाँले अघि पनि कुरा उठाइहाल्नुभयो, यो समग्रमा मिलेमतो नभइकन यसरी दिइँदैन भन्ने एउटा कुरा हो। अर्को कुरा भन्नुपर्दा अब चाहिँ यी भूमाफियाहरू सर्वलाएर भित्र छिरेकै हो त दरबारभित्र पनि? दरबारको कुरा गर्नुपर्दा दरबारभित्र भन्दा पनि सरकारको जुन निर्णय गर्ने तरिका छ त्यहाँ छिरेको हो। किनभने दरबार त अब दरबार रहेन, राज्य व्यवस्थामा छिर्यो। राज्य व्यवस्थामा हो, त्यो चाहिँ चिन्ताजनक। कस्तो नियन्त्रणले लिनु सक्यो? यो र नारायणहिटी दरबारको नारायणहिटी सङ्ग्रहालयको केस पहिलो होइन, विगतदेखि नै यस्ता घटनाहरू जानकारी थियो नि, उहाँहरूलाई जानकारी छ नि, यो थियो होला। त्यो भित्रको कुरो अहिले त म भन्न सक्दिनँ के थियो थिएन, अब कुन प्रभावमा परेर कुन दबावमा परेर। अनि यहाँ पनि त्यहाँको चाहिँ अब प्रमुख भएर चलाइसक्नु भएको यहाँलाई जानकारी थियो भने उहाँहरूले नि पक्कै चाहिँ जानकारी हुनुपर्छ उहाँहरूलाई पनि। अब तर त्यो चाहिँ गर्न नहुने नै व्यापारीकरण, सम्पदालाई व्यापारीकरण गर्न हुँदैन। यो त एउटा सामान्य मानिसले पनि बुझ्न सक्ने कुरा हो। सम्पदालाई व्यापारीकरण गर्न थालिसकेपछि आउने समस्याहरू यी समस्याहरू हुन्। व्यापारीकरण गर्नलाई हामीले जब खुकुलो निर्णयहरू गरिदिन थाल्छौँ त्यसपछि त्यसमा इन्क्रोचमेन्टहरू बढ्दै जान्छन्। त्यस कारण यसमा कठोर हुन जरुरी पनि छ। फेरि सम्पदाको कुरो गर्दाखेरि कुरो के पनि बुझ्न जरुरी छ भने यो हाम्रो पहिचानको कुरो हो। अब हामी राजनीतिक भाषणमा त धेरैले हाम्रो पहिचानका कुराहरू गरिराखेका हुन्छन्, संस्कृतिको संरक्षण, हाम्रो परम्पराको संरक्षण गर्ने भनिराखेका हुन्छन्। प्रमुख जोगाउनु पर्ने हाम्रो संस्कृति हो नि। हो, तर निर्णय गर्ने बेलामा, कार्यान्वयन गर्ने बेलामा चाहिँ गोलमाल भइरहेको देखिन्छ। त्यस कारणले यी कुराहरू चाहिँ के भने अत्यन्तै संवेदनशील भएर ध्यान दिनुपर्ने विषयहरू हुन्। मानिसहरूले यसमा सोच्नुपर्ने। तर दुर्भाग्यले मैले भने नि दुईटै कुरो, एउटा त ज्ञानको कमीले हो कि नियतको खराबीले हो। दुईटै कारणले धेरै ठाउँमा त्यही पनि कौडीको भावमा अब त्यो त मेरो विज्ञता नभएको हुनाले यो आर्थिक कारोबारमा कति नाफा र कति के छ भन्ने कुरो त म सायद भन्न सक्दिनँ होला अहिलेको छलफलमा। तर त्यो गर्नै नहुने ठाउँमा गर्न खोजिएको कामहरू, सङ्ग्रहालय परिसरमा त्यस खालका रेस्टुरेन्टहरू चलाउने कुरो, गर्नै नहुने कुरो, त्यसमा प्रवेश गरेपछि यी अरू विकृतिहरू थपिएर जाने कुराहरू हुन्। त्यसमा भाउ कति मिल्यो कति मिलेन, नाफा कसले पायो कसले पाएन, कसले राज्यलाई नाफा दियो कसले व्यक्तिले कुम ल्यायो, यी तफसिलका कुराहरू भए। त्यो गर्नै नहुने कुरोमा सुरु गरिसकेपछि त्यसपछि आउने विकृतिहरू हुन्। अघि मैले भने जस्तो हामीले कम्प्याटिबल कुरोहरू मात्रै गर्नुपर्छ, अथवा नारायणहिटी सङ्ग्रहालयसँग सान्दर्भिकता हुने खालका जुन गतिविधिहरू छन् त्यसको परिसरमा ती गतिविधिहरूमा हामीले सोचाइ बनाउनु पर्थ्यो, गर्न प्रयास गर्नु, रोक लगाउनु पर्थ्यो र त्योसँग नमिल्ने गतिविधिलाई रोक। अब अहिले तत्कालको लागि भनिएको छ, यो रोकिएको पनि तत्कालको लागि भनिएको छ। आधिकारिक के हो अझै पनि अब यसको कहिलेसम्म रोकिने हो, के हो, पछि फेरि सञ्चालन गर्ने हो कि पछि त्यो संरचनाहरू निर्माण भइरहेका छन् अरे त्यहाँ
भन्ने कुराहरू पनि आएको छ। अब पछिको अवस्था के हुन्छ थाहा छैन। अहिले यसो हेर्दाखेरि हाम्रो एउटा नेपाली उखान छ नि, के अरे लुटको धन फुपूको श्राद्ध, फुपूको श्राद्ध त्यस्तै भएन त अहिले? अब माल पाएर चाल्न पाउने पनि सायद नेपालीहरूको बारेमा धेरै ठाउँमा भनिएको, धेरै पटक भनिएका कुराहरू हुन्। जान्नेलाई श्रीखण्ड, नजान्नेलाई खुर्पाको बिँड भनिन्छ होइन। यस्ता हाम्रा पुर्खाले अनुभव गरेका पनि थिएका अरे, त्यस कारणले यस्ता खालका भनाइहरू पनि रहेका छन् समाजमा, नेपाली समाजमा खास गरी। त्यो स्थिति चाहिँ छ, त्यो स्थिति छ। र अब यसको लागि त मलाई लाग्छ जनचेतनाले पनि ठुलो भूमिका खेल्छ। हामी सचेत नागरिकको भूमिकामा प्रस्तुत हुनु पर्यो। एकदमै जरुरी छ। दुईटै कुरो, हामी त सचेत नागरिकको भूमिकामा प्रस्तुत हुनै पर्यो। जस्तो म एउटा अवकाश प्राप्त व्यक्ति हुँ, तर यो विषयमा एउटा अनुभव ज्ञान लिने अवसर मैले पाएँ। त्यस कारणले फेरि पनि यो समाजलाई, यो राज्यलाई पेब्याक गर्नको निम्ति मैले आफूले जानेका कुराहरू बोल्नुपर्छ भन्ने मलाई लाग्छ। त्यति मात्रै होइन, त्यसको व्यवस्थापनको जिम्मेवारी लिनुहुने र निर्णयको तहमा बस्नुहुनेहरूले समेत यो संवेदनशीलतालाई बुझ्न जरुरी छ। भाषणमा मात्रै यो संवेदनशीलता देखाएर भएन, कार्यमै व्यवहारमै यो संवेदनशीलता देखाउन जरुरी छ। होइन भनेदेखि हामीले हाम्रो परिचयको निम्ति भनेर जे कुरा अहिलेसम्म भन्ने गरिरहेका थियौँ, अब ती लोप हुँदै जाँदैछन्, ती हराउँदै जाँदैछन् र हामीले हाम्रो परिचय स्थापित गर्ने कुराहरू गुमाउँदै गइरहेका छौँ। यो दुःखदायी स्थिति हो। यहाँसम्म आएर आफ्ना महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। मनोजीलाई पनि धन्यवाद र खास गरी दर्शकहरूलाई यो अवसरमा मैले जे कुराहरू भने यो भावनाको मात्रै जस्तो कुरो लाग्ला, तर वास्तवमा हामीले हाम्रो परिचयलाई कायम राख्नको निम्ति यस्ता विषयहरूमा हामी सबै संवेदनशील हुन र अलिकति प्रोएक्टिभ, अलिक भोकल भएर अलिकति अगाडि आउन पनि जरुरी छ भन्ने लाग्दछ। यस्ता कुराहरूमा बहस गर्ने सकेसम्म त्यस्तो मौकै नआओस् र यस्ता कुरामा बहस गर्नुपर्दा दुःख लाग्छ र सकारात्मकतातिर हामी बढिराख्न पाऊँ र ओहो कति राम्रो पो हुँदैछ, सम्पदाहरूको संरक्षण कति राम्रो ढङ्गले गरिँदैछ भन्ने कुराहरूका विषयहरूमा छलफल गर्न पाऊँ। बहस त गर्नुपर्छ, ज्ञान वृद्धि हुँदै जान्छ र सकारात्मक कुरामा बहस गर्ने अवसर हामीलाई मिलिराखोस्, यो कामनासम्म हामी गर्न सक्छौँ। अब भने नि अधिकारविहीन भएर बसेका मानिसहरू त यस्ता कामना गर्ने मात्रै हो। म पनि त्यो कामना गर्ने ठाउँमा छु, कामना गर्छु र आफूले कहीँ योगदान र भूमिका निर्वाह गर्नुपर्ने हुँदाखेरि बोलीले भए पनि गर्न चाहिँ अग्रसर हुने नै छु र यो अवसर दिनुभएकोमा त्यसको लागि धन्यवाद पनि। दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ पुरातात्विक र ऐतिहासिक महत्त्वका जति पनि सम्पदाहरू छन्, ती सम्पदाहरूलाई जोगाउनको लागि के गर्न सकिन्छ। अहिले पछिल्लो अवस्थामा बालोटारको जग्गा प्रकरण सेलाउन नपाउँदै अहिले फेरि नारायण रेड्डी दरबार सङ्ग्रहालयको जग्गा बतास समूहलाई भाडामा, त्यही पनि कौडीको भावमा दिएको भनिएको छ। यो आम जनसमुदायबाट यसको घोर भर्सना भएको छ। यसमा पक्कै पनि भूमाफियाहरूको चलखेल छ भन्न सकिन्छ र अहिले पछिल्लो अवस्थामा आएर यो तत्कालको लागि भनिएको छ। यो जुन संरचना निर्माण कार्य त जारी थियो, त्यो रोकिएको छ भनिएको छ। अब आगामी दिनमा हामी सबै सचेत भएर यस्ता पुरातात्विक र ऐतिहासिक सम्पदाहरू जोगाउन जरुरी छ। हामीसँग हुनुहुन्थ्यो कोश प्रसाद आचार्य, उहाँ पुरातत्व विभागका पूर्व महानिर्देशक हुनुहुन्छ। एपी1 हेर्दै गर्नुहोला। नमस्कार।